नमस्कार, गुरुकुल नेपालको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामीले एटमिक स्ट्रक्चर भन्ने च्याप्टर अन्तर्गत रहेर लुई डी ब्रोई को थ्योरीको बारेमा कुरा गर्नेछौँ। च्याप्टरको अरु भिडियो हेर्नको लागि तल डिस्क्रिप्सनमा प्लेलिस्टको लिंक दिइएको छ, कृपया त्यसमा क्लिक गर्नुहोला र केमिस्ट्रीको अरु च्याप्टरको भिडियो हेर्नको लागि कृपया हाम्रो च्यानलमा जानुहोला। सुरु गरौँ लुई डी ब्रोईको थ्योरीको कुरा गर्न। कसैले यसलाई डी ब्रोग्ली भनेर भनिन्छ, तर यसको करेक्ट प्रोनाउन्सिएसन चाहिँ डी ब्रोई ब्रो भनेर भनिन्छ अनि साथीभाइलाई त्यस्तो ब्रो अनि लेटर ई भने जस्तो ब्रोई हुन्छ यसको एक्चुअल प्रोनाउन्सिएसन चाहिँ। उनको यो थ्योरीलाई पार्टिकल वेभ डुअलिटी पनि भनिन्छ र डुअल नेचर अफ इलेक्ट्रोन पनि भनिन्छ। खास कुरा के थियो भन्दाखेरि लाइट के हो त भन्ने कन्सेप्ट चलिरहेको थियो। एक तरिकाले चाहिँ लाइट भनेको यसरी आउँछ अनि कतै प्रिजमहरु जस्तोमा ठोकियो भने डिस्पर्स हुन्छ बेग्ला बेग्लै रङमा, त्यसकारणले चाहिँ लाइट एउटा वेभ थियो भने जस्तो लाग्छ हैन। यदि लाइट फुटबल जस्तो पार्टिकल हुन्थ्यो भने के हुन्थ्यो भने यसरी लिएर आएर तपाईले प्रिजममा ठोक्नु भयो भने एउटा फुटबल गरेर 7 वटा फुटबल त बन्दैन नि हैन, अथवा एउटा फुटबल गएर बाङ्गिने यस्तो पनि हुँदैन, सिधा निस्किन्छ। तर लाइट त के हुन्छ भन्दाखेरि एउटा गएर यति धेरै लाइटहरु बेग्ला बेग्लै एंगलमा बन्छ। यो पार्टिकलमा पोसिबल छैन, यो वेभमा पोसिबल छ। त्यही भएर एउटा थ्योरी थियो लाइट भनेको वेभ हो भन्ने। अनि त्यसपछि आयो फोटो इलेक्ट्रिक इफेक्ट। फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो भन्दाखेरि एउटा मेटल छ र यो मेटलमा कुनै लाइट साइन गरियो, सर्टेन फ्रिक्वेन्सी भएको अथवा सर्टेन वेभलेन्थ भएको लाइटलाई यसरी साइन गर्दाखेरि एउटा एक्सपेरिमेन्टले के देखियो भन्दाखेरि यो लाइट साइन गर्दा मेटलको इलेक्ट्रोन चाहिँ बाहिर निकाल्दियो, लाइटले इलेक्ट्रोनलाई किक आउट गरिदियो। यदि लाइटसँग इनर्जी हुँदैन, सफिसिएन्ट इनर्जी हुँदैन भने त मेटलबाट यस्तो केही पनि कुरालाई बाहिर निकाल्न सक्न नपर्ने हो, तर यस्तो भएको छ। त्यही भएर लाइट भनेको पार्टिकल पो हो कि त बल जस्तो। यदि बलले कसैमा ठोकियो भने त्यो इनर्जी चाहिँ त्यो कुरामा ट्रान्समिट हुन्छ अनि त्यो कुरामा चाहिँ एक्सेस इनर्जी भएपछि बाहिर निस्किन्छ। एउटा हिँडिरहेको बलले स्टेशनरी बललाई ठोक्यो भने के हुन्छ भन्दाखेरि यो स्टेशनरी नहिँडेको बललाई पनि हिँडाउन थाल्छ, किन भन्दाखेरि यो हिँडेको बलको इनर्जी यसमा ट्रान्समिट भएर त्यस्तै देखियो। त्यसकारणले लाइट भनेको पार्टिकल पो हो कि त भनेर चाहिँ सोच्न थाले वैज्ञानिकले र अल्बर्ट आइन्स्टाइनले फोटो इलेक्ट्रिक इफेक्टलाई डिफाइन गरिदिए। कसरी डिफाइन गरे भनेको हरेक लाइटमा सर्टेन एउटा प्याकेज जस्तो हुन्छ जसलाई फोटोन भनिन्छ, PHOTON फोटोन भनिन्छ। अनि यो फोटोनको आफ्नै इनर्जी हुन्छ जसको इनर्जीलाई चाहिँ प्ल्याङ्क्स कन्स्ट्यान्ट टाइम्स फ्रिक्वेन्सी, यो H टाइम्स F भएको इनर्जी चाहिँ हरेक फोटोनको हुन्छ र जब यो फोटोनले यसरी मेटलमा ठोकिन्छ यो इनर्जी चाहिँ यो मेटलमा ट्रान्समिट भएर इलेक्ट्रोन निस्किने हो भनेर लाइट भनेको एउटा पार्टिकल हो यस्तो प्याकेजमा आउने भन्ने कुरा चाहिँ अल्बर्ट आइन्स्टाइनले भनेका थिए। त्यसकारणले लाइट हो कि त वेभ हो कि पार्टिकल हो कि के हो भन्ने यो जब यसरी कन्सेप्ट अगाडि गइरहेको थियो त्यतिखेर डी ब्रोग्लीले चाहिँ यो दुईटालाई मिसाएर आफ्नो एउटा थ्योरी निकाले इलेक्ट्रोनको बारेमा। अनि के भने भन्दाखेरि हिँडेको इलेक्ट्रोन चाहिँ वेभ जस्तो पनि हुन्छ, पार्टिकल जस्तो पनि हुन्छ भनेर डी ब्रोईले भनेका थिए र यसलाई नै डी ब्रोई थ्योरी अथवा पार्टिकल वेभ डुअलिटी भनेर भनिन्छ। र डी ब्रोईले के पत्ता लगाएका थिए भन्दाखेरि अथवा यिनको थ्योरीले अर्को के भनेको थियो भन्दाखेरि कुनै पनि अब्जेक्ट हिँडिरहेको छ भने त्यतिखेर त्यसको मोमेन्टम चाहिँ त्यसको वेभलेन्थसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। भनेको मोमेन्टम धेरै छ भने वेभलेन्थ थोरै हुन्छ, मोमेन्टम थोरै छ भने वेभलेन्थ धेरै हुन्छ। यो चाहिँ उनले कसरी डिराइभ गरे भन्दाखेरि अल्बर्ट आइन्स्टाइनले इनर्जी भनेको mc², जहाँ पनि देखिरहेको छ यो फर्मुला किताबहरुको अगाडि हैन, E भनेको इनर्जी भयो, m भनेको मास हो, c भनेको स्पिड अफ लाइट हो है, यो डिराइभ गरेका थिए। अघि फोटो इलेक्ट्रिक इफेक्ट अन्तर्गत हामीले के भनेका थियौं भने इनर्जी भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट टाइम्स फ्रिक्वेन्सी हुन्छ भनेर भनेका थियौं। फ्रिक्वेन्सीलाई f लेखे पनि हुन्छ, कतै कतै चाहिँ यस्तो खाली v जस्तो नु भनिन्छ, NU हो प्रोनाउन्सिएसन चाहिँ यस्तो पनि लेखिन्छ। म आफुलाई चाहिँ f लेख्नको लागि सजिलो लाग्छ फ्रिक्वेन्सीलाई, त्यसकारणले मैले चाहिँ f लेख्छु। जे होस् इनर्जी भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट र f भनेको फ्रिक्वेन्सी भयो। अनि अर्को एउटा फर्मुला के हुन्छ भन्दाखेरि स्पिड भनेको वेभलेन्थ टाइम्स फ्रिक्वेन्सी हुन्छ। यदि लाइटको कुरा गरे पनि स्पिड अफ लाइट, बत्तीको स्पिड के हुन्छ भन्दाखेरि यहाँ भने जस्तो c ले डिनोट गर्छ। c भनेको ल्याम्डा वेभलेन्थ भयो, f फ्रिक्वेन्सी भयो। अनि फ्रिक्वेन्सी भनेको चाहिँ के भयो त भन्दाखेरि दुवैतिर ल्याम्डाले भाग गरिदिने हो भने c डिभाइड बाइ ल्याम्डा भनेको
एफ हुने भयो। अब यो एफ को सट्टामा हामीले c डिभाइड बाइ ल्याम्डा लेखौं। यो कुराहरुलाई मैले यहाँनिर मेट्छु अनि यो एफ को सट्टा चाहिँ यो लेखिने भयो c डिभाइड बाइ ल्याम्डा। अब अर्को के भयो भन्दाखेरि एनर्जी भनेको त mc² पनि हो, त्यही भएर यो e लाई mc² ले रिप्लेस गर्दै पनि भयो अनि h टाइम्स c ओभर ल्याम्डा के हुन्छ भन्दाखेरि h c ओभर ल्याम्डा भयो। अब यतापट्टि दुईटैवटा c छ, यतापट्टि एउटा छ, त्यही भएर यो c ले यो e² लाई क्यान्सल गर्छ। यो साइडमा m c भयो, यो साइडमा h ओभर ल्याम्डा भयो। योबाट हामीले के देखियो भन्दाखेरि यो साइडमा छ mc, m भनेको मास भयो, c भनेको स्पिड भयो अथवा भेलोसिटी भयो। mc को यो जुन मल्टिप्लिकेसन छ यसलाई चाहिँ मोमेन्टम भनेर भनिन्छ भने यो साइडको h भनेको कन्स्ट्यान्ट भयो, माथिको त चल्ने कुरै भएन, भ्यालु सधैँ नै एउटै हुन्छ। तल्लोपट्टि चाहिँ वेभलेन्थ छ भनेको यो मोमेन्टम चाहिँ वेभलेन्थसँग इन्भर्सली तल छ, त्यसकारणले इन्भर्स भयो, प्रोपोर्सनल हुँदो रहेछ। भनेको मोमेन्टम बढ्यो भने वेभलेन्थ थोरै हुन्छ, मोमेन्टम घट्यो भने वेभलेन्थ धेरै हुन्छ। यसरी यो कन्सेप्ट चाहिँ डी ब्रोईले निकालेका थिए। जाँचमा कहिले कहिले क्वेशन यो फर्मुला युज गर्ने आउँछ अथवा यो फर्मुला युज गर्ने आउँछ। युजुअली सबैको भ्यालु दिएको हुन्छ, एउटाको भ्यालु दिँदैन, त जेको भ्यालु दिएको छैन त्यो चाहिँ निकाल्न पर्ने हुन्छ। त्यस्तो क्वेशन गरौँ। क्वेशन छ यदि एउटा इलेक्ट्रोन चाहिँ 5.3 टाइम्स 10⁶ मिटर पर सेकेन्डमा हिँडेको छ भने यसको वेभलेन्थ, त्यो इलेक्ट्रोनको वेभलेन्थ कति हुन्छ? अघि हामीलाई के थाहा थियो भन्दाखेरि मोमेन्टम भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल छ वेभलेन्थसँग र त्यो इन्भर्सलीलाई इक्वल टु साइनमा कन्भर्ट गर्यो भने p इक्वल्स टु h ओभर ल्याम्डा भएको थियो अथवा mc इक्वल्स टु h ओभर ल्याम्डा भएको थियो, किनभने मोमेन्टम भनेको mc हो। अनि हामीले मास m को कुरा गर्दाखेरि के हो भने इलेक्ट्रोनको गफ गरिरहेछौँ, त्यही भएर एउटा इलेक्ट्रोनको मास हो। 5 वटा इलेक्ट्रोन भनेको भए एउटा इलेक्ट्रोनको मासलाई 5 ले गुणन गर्नु पर्थ्यो अथवा 5 वटा इलेक्ट्रोनको मास एकअर्कामा जोड्नु पर्ने हुन्थ्यो। एउटा इलेक्ट्रोन भनेको छ इलेक्ट्रोनको मास कति हुन्छ भन्दाखेरि 9.1 टाइम्स 10⁻31 किलोग्राम। किलोग्राम चाहिँ मैले यहाँ लेख्दिनँ, एकैचोटि फाइनलमा युनिट लेख्छु, त्यो भएर। त्यसपछि आयो c भनेको स्पिड, गति हो, यहाँनिर दिइरहेको छ, त्यही भएर 5.3 टाइम्स 10⁶ भयो इक्वल टु h भनेको अघि भने थिए प्ल्याङ्क्स कन्स्ट्यान्ट हो, एउटा कन्स्ट्यान्ट भ्यालु हो। यसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि यो घोक्नुपर्ने नम्बर हो 6.626 टाइम्स 10⁻34 जुल सेकेन्ड अथवा JS हुन्छ डिभाइड बाइ ल्याम्डा, जुन भनेको वेभलेन्थ हो। अब के हुन्छ भन्दाखेरि ल्याम्डा यो साइडमा जाँदा यहाँ माथि जान्छ अथवा क्रस मल्टिप्लिकेसन भयो भनेर सोच्ने हो भने यो सबैको मुनतिर 1 छ, ल्याम्डा यो साइडमा गयो, 1 यो साइडमा गयो। यो सबैलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ भन्दाखेरि 4.8 टाइम्स 10⁻24 भयो, ल्याम्डा यतिकै बस्यो र यतापट्टिको यो सबै भ्यालु पनि यतिकै बस्यो। र ल्याम्डा मात्र निकाल्ने हो भने दुईटै साइडमा यो 4.8 टाइम्स 10⁻24 ले भाग गर्नुपर्ने भयो र भाग गर्दाखेरि कति हुन्छ भन्दा 1.37 टाइम्स 10⁻10। मैले सबै नै SI युनिटमा काम गरिरहेको थिएँ, मिटर पर सेकेन्ड थियो यहाँनिर, अनि यो प्ल्याङ्क्स कन्स्ट्यान्ट जुल टाइम्स सेकेन्ड थियो। यो सबै SI युनिट भएको भएर वेभ लेन्थ भनेको लेन्थ हो, त्यही भएर लेन्थको युनिट के हुन्छ भन्दाखेरि मिटर हुन्छ। मिटरमा एन्सर लेख्ने भए यो नै भयो। यो इलेक्ट्रोनको वेभलेन्थ कति हो भन्दाखेरि यो हो। यदि तपाईले आर्मस्ट्रङमा एन्सर लेख्न चाहनुहुन्छ भने यो 10⁻10 लेख्नु पर्दैन। 10⁻10 मिटर भनेको नै 1 आर्मस्ट्रङ हो, त्यही भएर 1.37 a अनि यसको माथि एउटा गोलो जस्तो बनाइदिने। यसको एन्सर के भयो भन्दाखेरि यदि यो इलेक्ट्रोन यो स्पिडमा हिँडेको छ भने यो इलेक्ट्रोनको वेभलेन्थ चाहिँ 1.37 आर्मस्ट्रङ अथवा 1.37 टाइम्स 10⁻10 मिटर हो। यसरी गरिन्छ डी ब्रोईको थ्योरी युज गरेर प्रब्लम। यो फर्मुला मेन सम्झिनु पर्छ। कहिले कहिले फ्रिक्वेन्सीको कुरा सोध्छ, फ्रिक्वेन्सीको कुरा सोध्यो भने स्पिड भनेको फ्रिक्वेन्सी टाइम्स वेभलेन्थ हो भन्ने सम्झिने, अनि यो वेभलेन्थलाई चाहिँ यो फ्रिक्वेन्सीले रिप्लेस गर्ने। अथवा फ्रिक्वेन्सी सोध्यो भने E इक्वल्स टु h अथवा EF नभनिकन E इक्वल्स टु h न्यू, यो भी जस्तो देखिने, यो युज गरेर पनि गर्न सकिन्छ। यसको साथै डी ब्रोईको थ्योरी यही नै सकिन्छ। अझै केही नबुझ्नु भएको कुरा भए कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। यस्तै अरू कन्टेन्टहरू हेर्न मन छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र कोही साथीहरूलाई यस्तो कन्सेप्ट नबुझेर गाह्रो भएको छ भने उनीहरूलाई हाम्रो भिडियो सेयर गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद।